आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना। अनिमा बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मङ्गलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगइन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेलिबेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रचार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रचार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर गर्ने देखिन्छ। यसैलाई मध्यनजर गरी प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवा प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह, सहकारी आदिसँग प्रत्यक्ष समन्वय तथा सहकार्यमा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे गरिनेछ। कार्यक्रमको सुरुमा सुनौ आज प्रसारण हुने सामग्रीहरूको झलकबाट। आजको कार्यक्रममा जाजरकोटमा च्याउ खेतीको सम्भावना र यसको चुनौती, भेरी नगरपालिकाका कृषकको च्याउ खेती सञ्चालन गर्दाको अनुभव र च्याउ खेतीका बारेमा विभिन्न जानकारीमूलक सामग्रीहरू आजको कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रममा भेरी नगरपालिकाका एक कृषकको च्याउ खेती सम्बन्धी तालिम लिएपछि च्याउ खेती सञ्चालन गर्दाको समस्या तथा चुनौती सहितको अनुभव, सल्लाह सुझाव लिनको लागि त हामीलाई सजिलै छ। कृषि विकास कार्यालय जाजरकोट नजिकै छ। भेरी नगरपालिकाले आफ्नो विभिन्न वडामा च्याउ खेती सञ्चालनका लागि के कस्ता कार्यक्रमहरू तयार पारेको छ, कृषकका लागि के कस्ता सुविधा तथा अवसरहरू ल्याएको छ, यस बारेमा नगर कृषि शाखाका विज्ञसँगको छलफल। असोज कार्तिकदेखि पुष माघ फागुनसम्म यहाँ च्याउ खेती हुन्छ। त्यति बेला हामी चाहिँ पहिलो र दोस्रो चौमासिकमा च्याउको कार्यक्रम राख्छौँ र अहिले पनि राखेका छौँ र समय रहेसम्म केही कृषि जानकारी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियोसँगै रहनुहोला। सपना नानी, आजको हाम्रो कृषि कार्यक्रममा प्रस्तुत गर्ने सामग्रीको झलक त सुनिए नै। यतिखेर कोरोना संक्रमण बढेको बढै छ। यसबाट बच्न अपनाउनु पर्ने सावधानी बारे जान्न पाए बडो गजब हुने थियो सपना नानी। तपाईले भने अनुसार मैले कुरा बुझे। यो सन्देश सुन्नुहोस्, त्यसपछि थप केही जानकारी हुनेछ नि। ल सुनिहालौँ न उसो भए। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरी विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको
भएको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अण्डा, गेडागुडी, तरकारी, माछा मासु, दूध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। ओहो, धेरै कुरा थाहा भयो नानी यो सन्देश सुनेर। म पनि यसै अनुसार गर्छु। अब अरूलाई पनि गर्न लगाउँछु। नानी, कार्यक्रमको सुरुमा भेरी नगरपालिकाका एक कृषकको च्याउ खेती सम्बन्धी तालिम लिएपछि च्याउ खेती सञ्चालन गर्दाको अनुभव समेटी तयार पारेको कुराकानी सुन्न पाए गजब हुने थियो सपना नानी। हुन्छ नि, तपाईले भने जस्तै मैले भेरी नगरपालिका वडा नम्बर 1 का एक कृषकसँग च्याउ खेती सुरु गरेर बीचमै छोडेर हाल पनि अन्य कृषि व्यवसाय गर्दै आउनु भएका कृषकसँग कुराकानी गरेको छु। किनकि कृषकले सबै अरूले देखेको भर गरेर मात्र नहुने रहेछ। त्यसको लागि आवश्यक तापक्रम, भूगोल सबै कुराले भर पर्छ नि। यो कुराकानीबाट धेरै जानकारी हुन्छ। च्याउ खेतीमा लाग्ने र लागेकाहरूमा पनि सहयोग पुग्छ। ल सुन्नुहोस् है। नमस्ते, मेरो नाम भीमबहादुर बुढाथोकी, भेरी नगरपालिका 1 कालेगाउँ। हजुर, अहिले हामी च्याउ खेतीलाई चाहिँ विशेष गरी जोड दिएका छौँ। च्याउ खेती कसरी गर्ने हैन, च्याउ कस्तो खालको खेती हो त, यसलाई चाहिँ अलिकति विस्तार गर्नको लागि के गर्न सकिन्छ भनेर तपाईले पनि केही अनुभव लिन सक्नु भएको रहेछ। यहाँ पहिला तालिम पनि लिइसक्नु भएको रहेछ। त्यसो अनुभव भन्नु पर्दा के छ यहाँको तालिम लिँदाको र तपाईले कसरी घरमा गएर च्याउ खेतीलाई चाहिँ जोड दिनु भएको थियो नि? मेरो अनुभवमा मैले ट्रेनिङ लिएको, पढेको पनि शिव व्यवसाय माध्यमिक विद्यालय कालेगाउँ प्राविधिक शिक्षालय। त्यसमा मैले आफै पनि पढेको र आफैले पनि खेती गरेको र अनुभव पनि केही अनुभव छ, केही बाधा अवरोधहरू पनि छन्। व्यवसाय रूपमा च्याउ खेती गर्नलाई अलिकति हामीलाई किनकि टेम्परेचर नमिल्ने क्या, तापक्रम नमिल्ने, टेक्निकल लाइनमा पनि अलिकति टेक्निकल बाधाहरू आउने। सल्लाह सुझाव लिनको लागि त हामीलाई सजिलै छ। कृषि विकास कार्यालय जागोट नजिकै छ। हामी आफै पनि टेक्निकल पढेको हुनाले हामीलाई व्यवसाय गर्न राम्रो छ। अलिकति हामीलाई समयमा बिउ उत्पादन गराउने, ल्याउने र समय बिउ बिजन पुर्याउने, कृषकसम्म चाहिँ प्रत्यक्षसम्म बिउ बिजन पुर्यायो भने च्याउ खेती राम्रै अनुभव पनि छ र खेती गर्नलाई सहज तरिका छ, त्यति गाह्रो छैन। र व्यवसायको रूपमा पनि एकदम राम्रो छ। खाना लाउने राम्रो र ग्राहकहरूले मन पराउने यस्तो खालको नै बजारमा पनि यसको माग पनि आउने र त्यति हाम्रो ग्राहकहरूलाई त्यो उत्पादन गर्ने उत्पादकलाई चाहिँ बिक्री गर्न त्यस्तो कठिनाइ छैन। हजुर, भनेपछि बिउमा समस्या छ भनेको बेला ट्याक्कै पाउन गाह्रो रहेछ हैन? अब यस्तै हो। अब भनेको समयमा बिउ बिजन पुग्यो भनेर निश्चित तापक्रम मिल्यो भने, हरेक चिज हावापानी मिल्यो भने, हामीले राम्रो गर्न सक्यो भने। कस्तो खालको हावापानी चाहिँदो रहेछ त च्याउ यसलाई चिसो खालको हावापानी चाहियो, टेम्परेचर चाहियो 22 देखि 28 25 भन्छ। यो बिचको टेम्परेचर पनि मिल्न पर्यो। तर हामीले अलिकति टेम्परेचर मिलाउन नसक्ने, अलिकति बडी परालको त्यो ढोटहरू हुन्छ, पराल कटिङ गर्ने बेला त्यो टेक्निकल लाइनले 3-4 सेन्टिमिटरको चाहिँ फरकमा चाहिँ पराल काट्नु पर्यो। त्यसलाई पानीमा हल्का उमाले त्यो भए त्यसमा भएका ढुसीहरू चाहिँ मार्नु पर्यो। अनि मारिसकेपछि बल्ल अलिकति चाहिँ टेक्निकल तरिकाले जाने पनि ठिक छ। अलिकति च्याउ खेती गर्न खोज्ने कृषकहरूलाई आफैले जस्तै हाम्रो परम्परागत हिसाबले च्याउ खेती गर्ने हो भने अलिकति कृषक मुख पलाउने स्थिति छैन। हजुर, अनि यहाँले तालिम पनि लिनु भएको छ। कहिले लिनु भएको नि यहाँले तालिम यो च्याउ खेती सम्बन्धी? यो च्याउ खेती सम्बन्धी तालिम शिव अघि नै मैले भनिहालेँ। योभन्दा अगाडि शिव व्यवसाय माविको एकजना शिक्षक हुनुहुन्थ्यो, टिचर। हामीलाई आफैलाई पनि पढाउने र आफूले पनि पढेको उहाँ विश्वामित्र शर्मा भन्ने हाम्रो शिक्षक हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई एकदम राम्रो तरिकाले च्याउ खेती गर्न सिकाउनु भयो। तर हामीले पनि गाउँमा गएर योभन्दा मेरो 73-74 सालमा। हजुर, तालिम राम्रोसँग लिनुभयो। यहाँले बुझ्नु पनि भएको छ च्याउ खेतीलाई कसरी लिने, कसरी चाहिँ त्यसलाई निर्माण गर्ने त। च्याउ खेती राख्दाखेरि अब टेम्परेचरको कुरा होला, त्यहाँको सरसफाइको कुरा सबै पनि लिनुभयो। ताले अनुभव छ र सिकिसकेपछि तपाईँले घरमा उत्पादन गर्नुभयो कि भएन? उत्पादन गऱ्यौँ हामीले। किनकि व्यवसाय रूपमा जानलाई अलिकति त्यति आर्थिक लगन नलाग्ने क्या। स्थानीय स्तरमा भएका यो परालहरू, त्यस पछाडि मकैको त्यो ढोटहरू अलिकति टेक्निकल तरिकाले अलिकति जानियो भने हामीलाई त्यति
समयमै त्यो खेर फाल्न भन, किनकि त्यो चिजहरू हामीले सदुपयोग गर्यो भनेपछि हामीलाई चिया खेती गर्न सजिलै छ। तर अलिकति कति उत्पादन गर्नुभएको थियो यहाँले घरमा? ठ्याक्कै कसरी योभन्दा निर्माण मैले गर्नुभयो? कति 2 वर्षसम्म? वर्ष अगाडि मैले कम्ती 50-60 वटा त्यो अनुभव गर्नको लागि आफूले कतिको छ त यो राम्रो व्यवसाय रूपमा कसरी पलाइन्छ त, यो ग्राहकहरूले कसरी उपभोग गर्ने उपभोक्ताले कसरी मन पराउँछन् र उत्पादन गर्ने कृषकले कसरी उत्पादन गर्न सकिन्छ, यो बिचको दूरीमा चाहिँ मैले अनुभव गर्नलाई गरेँ। तर मेरो राम्रै भयो। तर अलिकति वातावरण के आयो भने चाहिँ टेम्परेचर नमिल्ने, अलिकति कोठाहरू अलिकति चिस्यान ठाउँ बढी भएको चाहिने त्यस्तो खालको छ यसमा। अनि यहाँले च्याउ खेतीमा अलिकति विस्तार गर्नको लागि भनेर लाग्नु भएन, त्यसपछि छोडिसक्नु भयो? किन छोड्नु भयो नि बिचमा? छोड्नको कारण समयमा चाहिँ अलिकति बिउ बिजनहरू चाहिँ अलिकति जिल्ला सुस्ती आउने के, अनि आएको बिउ बिजन नगरहरूले ल्याउने। अहिले त सिस्टम त्यो चाहिँ पहिला जिल्ला कृषि विकास कार्यालय ल्याउँथ्यो, सजिलो हुन्थ्यो। अहिले नगरको कार्यक्रममा अलिकति ढिला सुस्ती पनि हुने र त्यसपछि कृषकले लिएर त्यो बिउलाई वास्ता नगरिदिने क्या, लिएर राखिदिने। समयमा त्यो बिउ त्यो च्याउ खेतीको बिउ हुन्छ नि ढुसीहरू, त्यसलाई चाहिँ अलिकति समयमा चाहिँ व्यवस्थापन नगर्ने, समयमा त्यो उत्पादन नगर्ने क्या। लिएको 1-2 हप्ताभित्र गर्नुपर्ने, कसैको घरमा कुहिएर गएको हुन्छ त्यो ढुसीहरू। त्यस्तो पनि म देखेँ मैले। हजुर, भनेपछि तपाईँले एउटा लामो अनुभव पनि गर्नुभएको छ, सिक्नु भएको छ, यो बारेमा बुझ्नु भएको छ। तपाईँ जस्तै कृषकहरू पनि हुनुहुन्छ होला र तपाईँ बुझेकै कृषकले बिचमा ट्याक्कै नछोड्नु पर्ने, यसलाई अझ लिनुपर्ने व्यावसायिक रूपमा के छ यसमा चाहिँ तपाईँ लिन नसक्नुको? यो कृषि व्यवसाय भनेको तपाईँ कस्तो भनेपछि कृषक कसरी पलाउने सबै अनुभव गरिसकेपछि हामीले कसरी कृषकलाई अब व्यावहारिक भन्दा व्यवसायमुखी जानको लागि हामीले अलिकति केही न केही टेक्निकल लाइन सोचेर गर्ने खेती हो। जुनसुकै चिज हुने, या फलफुल खेती होस्, या तरकारी खेती होस्, या च्याउ खेती होस्, सबै कृषि कर्ममा परे। यी कृषि कर्महरू गर्नको लागि हामीले कसरी चाहिँ अलिकति सल्लाह सुझाव लिएर हुन्छ, या अलिकति टेक्निकल लाइन तरिकाले अलिकति फरक ढङ्गले गर्न खोज्यो भने चाहिँ ठिकै हुन्छ। तर छोडेको छैन, हामी गर्ने पक्षमा छौँ। अब गरेर पनि देखाउने। हामी किसान भनेपछि बिचमा अलिकति ग्याप भए तापनि तपाईँ यसमा निरन्तरता दिने हो। हामीले कृषक भइसक्यो, कृषि उत्पादन गरेर बजार व्यवस्थापन गर्नुपर्छ हामीले। किनकि अलिकति जाएको हुनाले के छ भने जुनसुकै चिज पनि उत्पादन गरिसकेपछि व्यवस्थापन गर्न त्यसलाई अलिक गाह्रो छ। बजार सानो छ, एरिया सानो छ। त्यही भएर अलिकति कृषकले गर्न खोजे, धेरै कृषकले गरे, हामीले पनि त्यो अलिकति सपोर्ट गऱ्यौँ। र गऱ्यो कृषकहरूको च्याउ चाहिँ अलिकति भएन, सफल भएनन् प्रयास कृषकहरू। तर हुनको कारण के छ भने अलिकति यो ब्याकवर्ष हुनको कारण के छ भनेपछि तपाईँको यो हामीले जो अघि नै भनिहालेँ मैले, जो हामीले बिउहरू दिन्छ नि हामीलाई, जो सेवा सुविधा दिएको छ सरकारले, यो अलिकति हामीले पनि अलिकति निरन्तरता नदिएर, कृषकले निरन्तरता नदिएर अलिक त्यही भएर पछि परेको छ हाम्रो। हजुर, अब अन्य कृषकहरूलाई, अन्य तपाईँ जस्तै सिकेका अथवा अन्य सिक्न चाहने कृषकहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई के भन्छु भने यदि तपाईँ च्याउ खेती गर्न सक्नुहुन्छ, अन्य खेतीभन्दा सस्तो र सुलभ छ। तर निश्चित तापक्रम निश्चित मौसममा हुने हो। फेरि यो सधैँभरि हुने छैन। किनकि यसको अलिकति समयअनुसार पनि हुन्छ। माघ फागुन चैत वैशाख जेठमा अलिकति हाम्रो च्याउ खेती गर्ने सिजन यही नै हो। अहिले च्याउ खेती अलिक गर्न गाह्रो छ, टेम्परेचर मिल्दैन, हावापानी मिल्दैन। त्यो भावना अलिक व्यावसायिक खेती गर्ने किसानले बढी परिमाणमा अलिक गरेपछि कृषक फस्टाउन सक्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। हो नि सपना नानी, कस्तो गजब कुरो पो रहेछ। वास्तवमा कृषकको चाहना भएर मात्र नहुने रहेछ, किनकि त्यसको लागि जग्गा, कृषि ज्ञान, भौगोलिक अवस्था सबै चाहिने पो रहेछ त। यस्ता विभिन्न क्षेत्रमा कृषकको अनुभव सुन्न पाउँदा हामी जस्ता कृषि पेसामा लाग्नेहरूलाई धेरै सहज हुने रहेछ। जानकारीको लागि धन्यवाद छ है। अनि अब कार्यक्रममा भेरी नगरपालिकाले आफ्नो विभिन्न वडामा च्याउ खेती सञ्चालनका लागि के कस्ता कार्यक्रमहरू तयार पारेको छ, कृषकका लागि के कस्ता सुविधा तथा अवसरहरू ल्याएको छ, यसबारेमा नगर कृषि शाखाका विज्ञसँगको छलफल पनि सुन्न पाएको भए झन् कति राम्रो हुने थियो सपना नानी। ठिक छ, त्यो पनि मैले ल्याएको छु, सुन्ने हो? ल सुनिहालौ न, किन ढिला गर्ने। ल सुन्नुहोस्। कार्यक्रम कृषिमा यहाँलाई स्वागत छ। धन्यवाद। भेरी नगरपालिकामा कृषकहरूले च्याउ खेतीलाई पनि केही प्रमोट गर्नुपर्छ भनेर यसलाई चाहिँ व्यावसायिक रूपमा पनि लिनु भएको छ। कतिपयले फाटोफुटो खेती गरेको पनि पाइन्छ। यहाँको अवस्था हेर्नु पर्दा तपाईँको कृषि शाखाबाट पनि कस्तो खालको
कार्यक्रमहरू ल्याउनु भएको थियो विगतका वर्षहरूमा र चालु आर्थिक वर्षमा बजेट तथा योजनाको बारेमा के छ यो च्याउ खेतीलाई विस्तार गर्नको लागि भनेर भएको कार्यक्रमहरूको बारेमा बताइदिनुहोस् न। यो च्याउ खेती भन्ने हाम्रो यो जाजरकोट जिल्लाको भेरी नगरपालिका विशेष गरी यो खलङ्गा बजारभित्र विगतदेखि नै जिल्ला कृषि विकास कार्यालय हुँदादेखि नै यहाँ चाहिँ त्यसको खेती हुँदै आइरहेको छ र अब हामीले पनि यो भेरी नगरपालिका स्थानीय तहमा जाँदाखेरि चाहिँ यो भेरी नगरपालिकाको कृषि विकास शाखाले पनि च्याउको बिउमा चाहिँ किसानहरूलाई अनुदान दिँदै आइरहेको छ। बिउ हामी विशेष गरी यसमा चाहिँ अब त्यति व्यावसायिक किसानहरू भन्दा पनि प्रत्येक वर्ष चाहिँ नियमित किसानहरू भएको हुनाले च्याउ खेती गर्ने सानो स्केलमा एक दुईजना कोही अलिकति व्यवसाय गर्ने बाहेक नभएदेखि हाम्रो चाहिँ नियमित च्याउ खेती गर्ने किसानहरू भएको हुनाले यो खलङ्गा बजारभित्र हामी नियमित कार्यक्रम राख्छौँ। यसको अहिलेसम्म हुँदै आइरहेको छ, छुटेको छैन। विगतको वर्षहरूमा हामीले सुरुमा त 100% अनुदानमा पनि बिउहरू वितरण गऱ्यौँ र त्यसको रिजल्ट पनि अब च्याउ उत्पादन अबको सिजनमा यो हाम्रो यहाँ विशेष गरी यो पहिलो चौमासिक असोज कार्तिकदेखि पुष माघ फागुनसम्म यहाँ च्याउ खेती हुन्छ। त्यति बेला हामी चाहिँ पहिलो र दोस्रो चौमासिकमा च्याउको कार्यक्रम राख्छौँ र अहिले पनि राखेका छौँ। यो आर्थिक वर्ष 2077-78 पनि हामीले चाहिँ 50% अनुदानमा किसानहरूलाई च्याउको बिउको कार्यक्रम राखेका छौँ। हामी काठमाडौँबाट च्याउको बिउ ल्याएर अनुदानमा चाहिँ किसानहरूलाई दिन्छौँ माग अनुसार। हजुर, अनि ट्याक्कै कार्यक्रम पनि राख्नु भएको रहेछ। बजेट त्यस्तो बजेटिङको कुरा गर्नु पर्दा के छ, कति बजेट चाहिँ हामीले च्याउ खेतीको लागि 50% मात्रै हो। हामीले 50% हामीले बिउ दिने हो, बाँकी चाहिँ किसानहरूले चाहिँ 50% त्यसमा लगानी गर्नुहुन्छ अनि त्यसरी चाहिँ कार्यक्रम गर्छौँ पहिलो र दोस्रो चरणमा चौमासिक। यो च्याउ खेतीमा विशेष गरी बिउ चाहिँ कस्तो खालको ल्याउने होइन, कसरी यहाँ निर्माण हुन्छ र कसरी वितरण भइरहेको हुन्छ। कतिपय कृषकहरूले पहिलो वर्ष सुरु गर्नु भएको हुन्छ र बिचबिचमा फेरि त्यो छोड्नु भएको पनि हुन्छ होइन, त्यसलाई चाहिँ निरन्तर दिनु भएको हुँदैन। यसमा चाहिँ के भन्नुहुन्छ? हामीले यहाँ लगाउने भनेको जेनरली कन्या च्याउ नै हो होइन, पराले च्याउ पनि भन्छौँ हामी त्यसलाई। त्यसको बिउ हामी काठमाडौँदेखि ल्याउँछौँ। अलिकति गुणस्तरीय बिउ चाहिँ हामीले काठमाडौँबाट ल्याएको बिउमा पाइएको हुनाले हुन त हामीसँग सुर्खेत नेपालगञ्जहरूका सहरहरूमा पनि बिउहरू पाइन्छ, तर हामीले अहिले काठमाडौँबाटै बिउ ल्याउने गरेका छौँ। त्यहाँबाट बिउ ल्याइसकेपछि यो खास गरी उत्पादन गर्ने भनेको परालमा उत्पादन हुन्छ। धानको परालहरू काटेर 2 देखि 3 इन्चको लम्बाइमा चाहिँ परालहरू काट्ने, त्यसलाई चाहिँ पानीमा त्यसलाई निर्मलीकरण गर्ने, तातो पानीमा बाफमा, अनि त्यसपछि त्यसलाई अलिकति हल्का सुकाएर चाहिँ त्यसमा राख्ने हो, एउटा प्लास्टिक ब्यागमा राख्ने गर्छ यो च्याउ। र विशेष गरी यहाँ उत्पादन हुने भनेको च्याउ पनि कन्या नै हो। अहिले अब कतिपय अवस्थामा चाहिँ कोही किसानहरूबाट गोब्रे च्याउ र सीताके च्याउको पनि थोरै मागहरू आइरहेको छ। हामी त्यतातिर पनि कोसिस गर्दैछौँ। अलिकति त्यो मागहरू बढ्यो भने हामी त्यसमा चाहिँ कार्यक्रम र लगानी चाहिँ गर्न सक्छौँ आगामी वर्षहरूमा। यहाँ जाजरकोटमा भेरी नगरपालिकाकै कुरा गरौँ, यहाँका कृषकहरूले उत्पादन गरेको च्याउ चाहिँ अन्य उपभोक्ता कहाँ कतिको पुर्याउनु भएको छ, कतिको उत्पादनलाई चाहिँ हेर्नु भएको छ नि, उत्पादनको क्षेत्रमा चाहिँ लागेको यहाँ कतिका कृषक हुनुहुन्छ, उहाँहरूको लागि विशेष गरी त के प्राविधिक सल्लाह सुझाव पनि आवश्यक पर्छ होला उहाँहरूलाई चाहिँ कसरी अब निर्माण गर्ने। अघि त भनिसक्नु भएको छ केही कुरा तपाईँले होइन, त्यस च्याउ खेतीमा चाहिँ सुरु गर्दा कसरी निर्माण गर्ने, कसरी त्यहाँ राख्ने, पराललाई काट्ने कुरादेखि लिएर अलि यसको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न। कृषकहरूले चाहिँ नयाँ कृषक हुनुहुन्छ, यदि सुन्नुहुन्छ उहाँले भने रेडियो कार्यक्रम सुनेर पनि केही उहाँलाई प्रभाव परोस् र कि च्याउ खेतीतिर जोडिन उहाँलाई चाहिँ प्रेरणा मिलोस्। हजुर, यो च्याउ खेती भनेको च्याउ खेती गर्नलाई छुट्टै जग्गा चाहिने पनि होइन। यो पराले च्याउलाई हामीले एउटा बन्द कोठामा, अँध्यारो कोठामा, अलिकति ओसिलो कोठामा गर्ने चिज हो। खास गरी यो च्याउ खेती भनेको यो कम जग्गा हुने र चाहिँ जग्गै नहुने भनौँ न, खालि सानो सानो स्पेसहरू भएका चाहिँ त्यस्ता किसिमका कृषकहरू, जग्गा नहुने कृषकहरू भन्ने त्यसलाई सीमान्तकृत कृषकहरूको लागि हो यो खेती। विशेष गरी यो चाहिँ भेरी नगरपालिका खलङ्गा बजारमा चाहिँ पर्याप्त मात्रामा खेतीपाती गर्नको लागि जग्गा पनि नहुने, घरै घर भएको र त्यसमा चाहिँ अब बजार पनि यहाँ चाहिँ बजारको माग पनि प्रशस्तै भएको हुनाले खलङ्गा बजारमा अहिलेसम्म चाहिँ यसको खेती बढी गर्नुहुन्छ। योभन्दा बाहिरका किसानहरू पनि गर्न सक्नु, किनभने हामीले खलङ्गा बजारको लागि मात्रै च्याउ खेती गर्ने त होइन, हामीले त भेरी नगरपालिकाको लागि च्याउ खेती गर्ने हो। योभन्दा बाहिरका सम्भव हुने तपाईँको चाहिँ पराल अब उपलब्ध हुने सजिलैसँग र चाहिँ त्यस्तो घरभित्र यसको लागि छुट्टै पनि ठाउँ धेरै ठुलै चाहिँ आवश्यकता नपर्ने भएको हुनाले आफ्नो एउटा कुनै घरको चाहिँ सानो कोठामा, अँध्यारो कोठामा त्यस्तो चाहिँ ठाउँमा चाहिँ उहाँहरूले चाहिँ गर्न सक्ने यो विषय भएको हुनाले यसलाई सजिलै, त्यति अप्ठ्यारो छैन। यो खेती एकदम सजिलो छ। प्राविधिक सेवाको लागि त अब हामी यहीँबाट चाहिँ 50% अनुदानमा च्याउको बिउ दिने हुनाले हामीले त्यस्तो नजानेको अलिकति च्याउ खेती कसरी गर्ने भन्ने कुनै नयाँ किसान हुनुहुन्छ भने हामी चाहिँ यहीँ शाखामा चाहिँ उहाँ बिउ लिन आउनुहुन्छ, उहाँलाई यहीँबाट ट्रेनिङ दिएर पनि पठाउँछौँ
र बाँकी विषयहरू नबुझेको कुराहरू उहाँले फोन मार्फत टोल फ्री मार्फत चाहिँ सोध्न सक्नुहुन्छ। हामीले त्यस मार्फत पनि सिकाउन सक्छौँ र स्थलगत रूपमा हामी कुनै बेला हामी फिल्डमा गएको बेला त्यहाँ पनि हामी कहाँ जिज्ञासा राख्नु भयो भने हामी त्यहाँ पनि सिकाउँछौँ। हजुर, च्याउ खेती गर्दा चाहिँ विशेष गरी यो प्रकाशको कुरा गरौँ होइन, एउटा बन्द कोठामा राखिँदाखेरि कसरी त्यहाँ प्रकाश दिने अथवा आवश्यक पर्छ पर्दैन, त्यहाँ चाहिँ पानी कसरी राख्ने त, कुन टाइममा राख्ने, कति मात्रामा राख्ने, यसको बारेमा बताइदिनुहोस् न। अब हेर्नुहोस्, यो च्याउ खेती कस्तो हो भने अब यसको चाहिँ निश्चित तापक्रम, निश्चित आर्द्रता, निश्चित हावापानी चाहिने हो यसलाई पनि होइन। अब हाम्रो पहाडी क्षेत्रमा, मध्य पहाडी क्षेत्रमा विशेष गरी यही क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो चाहिने यता कार्तिकदेखि चैत्रसम्म मजाले खेती गर्न सकिने हावापानी हो यो च्याउको लागि, उपयुक्त हावापानी भएको हुनाले यसको लागि चाहिँ पराल व्यवस्थापन गरिसकेपछि, च्याउको बिउ उपलब्ध भइसकेपछि हामीले च्याउको बिउ चाहिँ एउटा प्लास्टिक थैला हुन्छ, त्यो थैलामा चाहिँ राख्छौँ होइन। छुट्टै थैलै हुन्छ प्लास्टिकको, त्यसमा हामी राख्छौँ। त्यसमा राखिसकेपछि हामी चाहिँ त्यहाँ कस्तो हुनु पर्यो भने कोठा अलिकति अँध्यारो हुनुपर्छ। 22-25 दिनसम्मको लागि हामी त्यहाँ प्रकाश कम छिर्ने, अलिकति ओसिलो भएको सफा क्षेत्रमा चाहिँ अँध्यारो ठाउँमा हामी 20-25 दिनसम्म त्यो डल्लालाई राख्छौँ, च्याउको डल्लालाई। अनि त्यसपछि त्यो प्लास्टिकभित्र अलिअलि सेतो ढुसी आउन थालिसकेपछि त्यो प्लास्टिकलाई ब्लेडले काटेर हालिदिन्छौँ र अलिकति प्रकाश दिन्छौँ। त्यसपछि प्रकाश अनि पानी आवश्यकता, त्यो जब चाहिँ ढुसी बाहिर आउँछ सेतो ढुसी, त्यो चाहिँ च्याउ हो। त्यो च्याउ उम्रिन थालिसकेपछि चाहिँ हामीले त्यो बाहिरको त्यो प्लास्टिक हुन्छ नि झोला, त्यसलाई हटाएर अनि त्यसपछि त्यसमा चाहिने बिहान बेलुका अथवा 1-2 दिनको फरकमा त्यहाँको सापेक्षिक आर्द्रता कस्तो छ, त्यहाँको चिस्यान कतिको छ, त्यो चिस्यान हेरेर चाहिँ पानी सिँचाइ व्यवस्थापन गर्नुपर्ने हुन्छ। 25 दिन पछाडि चाहिँ नर्मली राम्रो भयो भने च्याउ उम्रिन थाल्छ, ढुसी आउन थाल्छ। त्यसपछि हामी लगातार चाहिँ अब 35औँ दिनदेखि उता चाहिँ च्याउ टिप्ने हुन्छ। त्यति बेला चाहिँ हामीले सरसफाइ गर्ने। अब त्यो च्याउको डल्ला चाहिँ तल भुइँमा राख्नु भएन, सङ्क्रमित हुन्छ, सफा ठाउँमा राख्नु पर्यो, अथवा चाहिँ सम्भव भएसम्म झुन्ड्याउनु पर्यो। त्यसलाई झुन्ड्याएर चाहिँ सफा गरेर अलिअलि प्रकाश चाहिँ दिनुपर्छ। च्याउ उम्रिन थालिसकेपछि अँध्यारो बनाउने होइन, अलिक प्रकाश चाहिँ त्यति बेला चाहिँ च्याउ उम्रिसकेपछि प्रकाश चाहिन्छ। त्यति बेला अलिक कोठालाई उज्यालो बनाउने, बिहान बेलुका अथवा बेलुकातिर बिहानतिर अलिअलि पानी छर्किने, त्यसमा छर्कियो भने त्यो सिँचाइ हुन्छ। सिँचाइ भइसकेपछि चाहिँ च्याउ टिप्न सुरु हुन्छ। त्यसरी चाहिँ च्याउ खेती गर्न सकिन्छ। पक्कै पनि घरमै उत्पादन गरेको, अब कृषकले उत्पादन गरेको च्याउमा र जङ्गलमा पाइन्छ नि च्याउ होइन सर, यसमा चाहिँ के फरक हुन्छ? पाउनेहरूले पौष्टिक तत्त्व होइन, त्यसमा पनि केही फरक हुन्छ या त के छ? होइन, पौष्टिक तत्त्व च्याउबाट पाइने पौष्टिक तत्त्व नै हो, त्यसबाट पनि पाइने, यसबाट पनि पाउने कुरामा कति अब होइन, यस्तो हुँदैन। जङ्गलमा पनि पाउने चिज हो, जङ्गलमा सर्वसुलभ त भएन। अब यो सर्वसुलभ हो, जति बेला पायो उसको पौष्टिक तत्त्व उही हो। च्याउ भन्ने जस्तै अब त्यही नै हो, प्रोटिन पाइने हो च्याउमा खास गरी होइन। त्यो जङ्गलमा पनि त्यही पाइने, यसमा पनि त्यही पाइने हो। जङ्गलमा हामीसँग सदाबहार हुँदैन र जङ्गल कतिपय विशाल पनि हुन्छन्, त्यो चिनिँदैन पनि। त्यो चाहिँ हामी आफैले चाहिँ उत्पादन गरेको चाहिँ यो विज्ञहरूले उत्पादन गरेको बिउ भएको हुनाले यो चाहिँ त्यसमा त्यति समस्या हुँदैन। उत्पादन गर्न सक्नु पर्यो, त्यो पौष्टिक तत्त्व उही हो, के फरक पर्दैन। बराबर नै पाइन्छ, बराबर एकदम केही पनि हुँदैन त्यसमा, मजाले। अनि यहाँको चाहिँ तपाईँको यो कृषि शाखाबाट मात्रै नभएर कृषि क्षेत्रमा यस्तो जोड दिने अन्य निकाय पनि हुनुहुन्छ होइन, अन्य सङ्घ संस्था पनि छन् कृषि क्षेत्रकै लागि भनेर, यहाँ कृषि क्षेत्र विस्तारकै लागि भनेर काम, त्यस्ता योजनाहरू ल्याउनुहुन्छ, काम गरिरहनु पनि भएको हुन्छ। उहाँहरूसँगको तपाईँको त्यो सहकार्य, त्यस्तो समन्वय पनि बेलामा हुन्छ या हुँदैन? कसरी चाहिँ तपाईँले कृषि क्षेत्रमा प्रमोट गर्नको लागि योजना बनाउँदा चाहिँ आफै सिकै त्यस्तो सल्लाह गरेर गर्नुहुन्छ या त एकतर्फी नै गर्नुहुन्छ? त्यस्तो समन्वय त अहिलेसम्म त्यो च्याउकै लागि भनेर भएको छैन। न त कतिपय अवस्थामा चाहिँ समन्वय हुन्छ। अब तपाईँ चाहिँ प्राविधिक सेवा दिँदाखेरि भयो समन्वय होइन, प्राविधिक सेवामा समन्वय हुन्छ। अब हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ त्यहाँ नभइरहेको अवस्थामा हामीले साथीहरूसँग, अन्य सरहरूसँग चाहिँ रिक्वेस्ट गर्छौँ। कुनै च्याउमा समस्या आयो, रोग लाग्यो, किरा लाग्यो भने अब हामीले जान नभएको ठाउँमा, हामीले हेर्न नभएको ठाउँमा उहाँहरू सहयोग गर्नुहुन्छ भने अब अन्य निकायबाट पनि यो च्याउ खेती सम्बन्धी प्रस्तावनाहरू उहाँले अब यही भन्ने हुँदैन, यहाँ लागत सहभागितामा आधारित कार्यक्रमहरूमा चाहिँ उहाँले प्रस्तावना खोल्नुहुन्छ, कसैले च्याउ हाल्नुहुन्छ, कसैले के हाल्नुहुन्छ होइन। त्यसमा चाहिँ त्यसरी सम्बोधन उहाँहरूबाट पनि भइरहेको हुन्छ। च्याउ खेतीलाई अगाडि बढाउनको लागि बिचमा त्यस्तो केही समस्याहरू आउँछ अथवा रोगहरू लाग्ने होइन, विभिन्न त्यो ढुसी त भन्नुभएको छ, त्यो सँगसँगै अन्य त्यस्ता रोगहरूले पनि आक्रमण गर्छ, या त कस्तो खालको चुनौती सामना गर्नुपर्छ? हुन्छ, च्याउमा पनि अब वातावरण मिलेन भने त त्यसमा ढुसी पनि अब एउटा चाहिने सकारात्मक, यो पनि च्याउ पनि एक किसिमको ढुसी नै भएको हुनाले यो चाहिँ अब हामीलाई चाहिँ काम लाग्ने ढुसी भयो। यसकै विपरीत ढुसी अन्य चाहिँ बाली बोट बिरुवाहरूमा लाग्ने ढुसी यसमा पनि नलाग्ने होइन, लाग्छ, त्यो ढुसी लाग्छ। अब मैले भने नि अगाडि अब चाहिँ
च्याउको राख्ने ठाउँ चाहिँ सफा हुनु पर्यो, अलिकति चिसो आर्द्र हुनु पर्यो। तर फोहोर जहाँ पाए त्यहीँ चाहिँ च्याउको डल्ला राख्ने भने त्यसमा त सङ्कमित भएर गइहाल्छ। त्यसमा चाहिँ विशेष विचार ध्यान पुर्याउनु पर्ने हुन्छ। हजुर, अन्त्यमा भिरी नगरपालिकाका च्याउ खेतीसँग जोडिएका कृषक र अन्य कृषकहरूलाई चाहिँ च्याउ खेतीमा अलिकति लाग्नको लागि, यस च्याउ खेतीलाई प्रमोट गर्नको लागि यहाँले के गर्नुहुन्छ? अब हामी चाहिँ यो च्याउको बिउ अहिले तत्काल अब सानो स्केलमा भएको हुनाले त्यति माग पनि चाहिँ तुरुन्तै उति बेलै आउने भएको हुनाले, किनभने 1 वर्ष 2 वर्ष अगाडिदेखि त्यस्तो माग आउने, ठुलो स्केलमा आउने त्यस्तो चाहिँ डिमान्ड धेरै ठुलो नभएको हुनाले हाम्रो परियोजना पनि हाम्रो कार्यक्रम पनि त्यही अनुसारको सानो सानो भएको हुनाले मैले के अनुरोध गर्न चाहन्छु भने हामी चाहिँ भदौदेखि असोज अब अन्तिर चाहिँ यसको लागि सूचना खोल्छौँ। च्याउको बिउको लागि 50% अनुदानको लागि सूचना खोल्छौँ। उहाँले चाहिँ आवश्यक माग चाहिँ आफूलाई कति चाहिएको त्यो आवेदन सूचनाभित्र चाहिँ उहाँले चाहिँ आवेदन दिइसक्नुपर्छ। त्यसो चाहिँ फोन गर्छौँ, उहाँलाई चाहिँ त्यो बिउ उपलब्ध गराउँछौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई। सपना नानी, धेरै कुरा जानकारी भयो आजको भेटघाटमा। अब पनि कुरो सुन्दा कुरो आउने, अरू पनि यस्तै विषयका कुराकानी सुनम पो लाग्यो त नानी मलाई त। भन्नुहोस् न त, तपाईँको खुल्दुलीसँगै कृषक श्रोताको खुल्दुली पनि म भेटाउने प्रयास गर्नेछु। ठिक छ नि सपना नानी, आफू कृषि पेसामा निर्भर मान्छे, त्यसैले धेरै थाहा पाउन मन लाग्छ के नानी। तपाईँले वास्तविक कुरा गर्नुभयो। ओहो, गजबको कुरा पो रहेछ त। एकदमै धेरै कुरा थाहा पाइयो। छलफलको लागि तपाईँलाई धन्यवाद छ है नानी। ठिक छ, तपाईँको जिज्ञासा र श्रोताको मनमा लागेका कुराहरू जानकारी गराउने प्रयास गरेको छु। फेरि पनि आउँदा बसाइमा थप प्रयास गर्दै जानेछु। हो नि सपना नानी, तपाईँको प्रयास निकै महत्त्वपूर्ण छ। हामीलाई पनि जानकारी हुन्छ, कृषकलाई पनि धेरै जानकारी हुन्छ नि। श्रोता, तपाईलाई यो कार्यक्रम सुनेर कस्तो लाग्यो? कार्यक्रम सुनेर कुनै जिज्ञासा सुझाव सल्लाह भएमा हामीलाई पत्राचार गर्न नभुल्नुहोला। तपाईँका कुनै जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी यति नै। प्रश्न पठाउने ठेगाना कार्यक्रमको अन्त्यमा भन्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला। सपना नानी, यो जानकारी पछि अब जाजरकोटमा सलहले पुर्याएको क्षति सम्बन्धीको एउटा खबर सुन्न पाए बडो गजब हुने थियो। तर त्यो खबर चाहिँ मैले आफै तयार पारेको छु। तपाईँ सुन्नुहुन्छ कि? हो त नि, सधैँ मैले सुनाउँथे। आज तपाईँबाट सुन्न पायो, एकदमै खुसी लाग्यो। ल सुनिहालौ न। बाढी पहिरो पीडाले थलिएको बारेकोटमा सलहले बालीनाली सखा पारिदिएपछि अर्को सङ्कट थपिएको छ। बारेकोट गाउँपालिका वडा नम्बर 2, 3, 4 र 5 को रोकाई गाउँ, मुलसाम, जिरी, मैना, गोठगाउँ, नाइकबाडा क्षेत्रमा सलहले मकै तथा धानबाली नष्ट गरेको छ। केही समय अघि जिल्लाको बारेकोट भित्रिएको सलह यति बेला बारेकोटको विभिन्न क्षेत्रमा छपक्कै देखिन थालेको छ। सलहले बालीनाली नष्ट गरेपछि बारेकोटका किसान चिन्तित भएका छन्। बारेकोटको जिरी, मैना, नाइकबाडा, धुमा, मुलसाम लगायतका गाउँमा लगाएको मकै र धानबाली सलहको झुन्डले नष्ट गरिदिएपछि किसान रुनु नहाँस्नुको अवस्थामा पुगेको बारेकोट 4 जिरीका किसान हरिबहादुर सिंहले दुखेसो गर्नुभयो। सलहले मकै, धान र कोदो, सुन्तला, केरा र वनका रुखको पात खाएर नष्ट गरेको छ। हजारौंको संख्यामा भित्रिएको सलहले गाउँ नै छोपेको छ। उहाँले भन्नुभयो, भगाउने प्रयास गर्दा गर्दै मकै र धानबालीमा ठूलो क्षति पुगेको छ। बालीनालीमा फसेको सलहलाई धपाउनका लागि स्थानीयवासीले टिन, थाल ठटाउनुका साथै धोनी निकालेर भगाउने प्रयास गरे पनि सफल नभएको उहाँले जानकारी दिनुभयो। सलहले सबैभन्दा बढी मकै बालीमा क्षति पुर्याएको छ। सलहले तरकारी र लहरे बालीमा समेत क्षति पुगेको स्थानीयवासीले बताएका छन्। बारेकोटमा सबैभन्दा धेरै सलह देखिएको छ। बाढी पहिरोले वितण्डा मचाइरहेको अवस्थामा खेतबारीमा सलह देखिएपछि स्थानीय चिन्तित बनेका छन्। बारेकोटको कृषि शाखाले सलह प्रवेश गरे पनि क्षतिको विवरण प्राप्त भइ नसकेको जनाएको छ। 2 हप्ता अघि बारेकोटको सगला, लिम्सा, रोकाईगाउँ, रामीडाँडा, नाइकबाडामा देखिएको सलह पानी परेपछि हराएको थियो। जुम्ला जान लागेको सलह चिसोका कारण फर्किएर पुनः बारेकोटबाट जुम्ला जाने नाका वडा नम्बर 4 र वडा नम्बर 3 मा छपक्क भएको छ। पहिरो र कोरोनाको कहरका बीचमा भित्रिएको सलहले बाली नष्ट गरेपछि किसान निराश भएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहले बताउनुभयो। सलह धपाउन किसानले गरेको प्रयास सफल भएको छैन। बारेकोटका विभिन्न ठाउँहरूमा अझै पनि सलहको झुन्डले धान र मकै मात्र होइन, फलफुल र तरकारीमा पनि क्षति पुर्याएको उहाँले बताउनुभयो।
ओहो, निकै क्षति पो पुर्याएको रहेछ नि। अब त्यस क्षेत्रमा आवश्यक सावधानी अपनाउनुको विकल्प नै छैन। त्यसैले बरु एउटा सलहबाट बच्नका लागि अपनाउनु पर्ने सन्देश सुन्ने कि? सुनिहालौँ न। सला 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 होइन है ठुल दाइ, के सलह सलह भन्दै हिँडेको? अलि हतारमै हुनुहुन्छ, के भयो? के भएन भन्नु न। लौ कृषि प्राविधिकलाई भेटौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको, ढुङ्गा खोज्दा देउदै भेट्यो, बाटैमा जेठी नानीलाई भेटे। नमस्कार जेठी नानी। नमस्कार नमस्कार ठुल दाइ पनि। अब तपाईँको समस्या के हो त्यो भन्नुहोस् न। ल जेठी नानीलाई एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के किराहरूले गर्दा बेलैमा बाली सकाइ पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठी नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी। केही उपाय बताउनु पर्यो नि। म खरो मान्छे नानी भनिहाल्छु क्या। ए, समस्या त्यसो पो हो? ल सुन्नुहोस् है त। सुनौ नानी सुनौ। सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो। अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवाँ लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि। ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला कहाँतिबाट त्यो ढ्याउरो ल्याउने, कहाँतिबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब जो गर्नु पर्ला नानीले भनिहाल्नु भयो, उपाय त्यही होला, त्यही गर्ने त होला अब। हो नि ठुल दाइ, अब घरमा गएर चासो बाजो मिलाउनुहोस् न। यसबाट सचेत रहनुपर्छ क्या। बस बस नानी बस बस, कुरो ठिक भयो क्या। ट्याक्कै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो। अब बारीमा गएर त्यसै गर्नु पर्ला। त्यहाँपछि पर माथिका फुलदाई, माइलदाई, काइलदाई, माथि डाँडा माथिका बुवाजु सब म भन्छु अहिले गएर। अरूलाई पनि भन्छु है जेठी नानी, तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला। नानीलाई धेरै धेरै धन्यवाद छ है। कृषि विकास कार्यालय, भेरी नगरपालिका, कृषि शाखा, प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश। धेरै राम्रो लाग्यो सपना नानी। आवश्यक सावधानी अपनाउनु पर्छ नि। यो सन्देशले पनि धेरै जानकारी दियो नि सपना नानी। आज त कार्यक्रम पनि सकिन थाल्यो होला। अर्को अङ्कमा फेरि नयाँ नयाँ कुरा ल्याउनु है। म भने अब जानु पर्यो। नानी यो बेला धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। कृषक तथा पशुपालकले त झन् धेरै ध्यान दिनुपर्ने हुन्छ। मास्क लगाउन चाहिँ नबिर्सिनु होला। अनि घरमा पुग्ने बित्तिकै साबुन पानीले हात धुने गर्नुहोला। आजभोलि कोरोना संक्रमण भयो भने त सबै कृषि क्षेत्रका काम त थपक्कै भइहाल्छन् नि। कृषि उत्पादनहरू कहाँ लगेर बिक्री गर्ने बिजोग हुन्छ। एक त खलङ्गामा कृषिजन्य वस्तुहरूको माग पनि बढी छ। त्यसमा कोरोना संक्रमण भयो भने त न उत्पादन बिक्री हुन्छ, न त घरमा नै सङ्कलन गरेर राख्न सकिन्छ। बडो गाह्रो हुन्छ नि। नानी, आजको बसाइमा जाजरकोटमा च्याउ खेतीको सम्भावना र यसको चुनौती, भेरी नगरपालिकाका कृषकको च्याउ खेती सञ्चालन गर्दाको अनुभव र च्याउ खेतीका बारेमा विभिन्न जानकारीमूलक सामग्रीको बारेमा धेरै कुराको जानकारी भयो। अब भने नानी मास्क लगाएर हिँड्नु पर्यो, कोरोना आउला भन्ने डर छ। म भने अब लागे है। हस् हस्, धेरै कुराको जानकारी भयो आजको कार्यक्रममा। तपाईलाई कृषि तथा पशुपालन कर्ममा कुनै समस्या आदि भएमा थप जानकारी चाहिएमा नगरपालिकाका कृषि प्राविधिकहरूसँग सल्लाह लिँदै जानुहोला। अनि स्वास्थ्यमा केही समस्या भयो भने पनि नजिकैको स्वास्थ्य कर्मीहरूसँग पनि सम्पर्क गर्दै गर्नुहोला। जिल्लाका विभिन्न कृषि क्षेत्रका निकायहरूबाट जानकारी गराउन पनि सक्छन्। त्यसैले नियमित रूपमा स्थानीय रेडियोहरू सुन्दै गर्नुहोला। सूचना थाहा हुन्छ नि। कृषि कार्यक्रममा पनि ध्यान दिएर सुन्नुहोला है हजुर। हुन्छ नानी, हुन्छ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि। आज हामी कार्यक्रमको 28औं अङ्कमा छौं। हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौं।
श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुनै पर्ने रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता फेरि मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np मा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईलाई कस्तो लाग्यो, यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया, सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तपाईका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौँ। सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, भेरी नगरपालिका, वडा नम्बर 4, जाजरकोट। फोन नम्बर 08933157 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै आजको कार्यक्रमबाट म बाल कुमार अनि म सपना पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। यो